कोरोना संक्रमण हालसम्मकै उच्च संख्यामा बढेपछि उपत्यकामा शुक्रबारदेखि सवारी साधनमा जोर बिजोर लागू। एकै दिन 12,338 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 14 पुग्यो। कोरोनाका सक्रिय संक्रमित 50,000 नागे, 24 घण्टामा 4 जनाको मृत्यु। अस्पतालमा चिकित्सक र नर्सको अभाव भएपछि विद्यालय नर्सिङ कार्यक्रमका 300 नर्स कोरोना संक्रमितको उपचारमा खटाइने। लोकसेवा आयोगद्वारा माघ मसान्तसम्मका सबै लिखित परीक्षा स्थगित। त्रिभुवन विश्वविद्यालयको वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित। काठमाडौँ उपत्यकामा एकै दिन 6,981 संक्रमित थपिए। कांग्रेस नेत्री रेणु यादवले सम्झाएको गौर नरसंहार। युवतीहरूलाई हत्याअघि बलात्कार गरिएको थियो भने यौनाङ्गमा भाटा रोपिएको, स्तन काटिएको अवस्थामा शव भेटिएको थियो। प्रधानमन्त्री देउवासँग प्रचण्ड र माधव नेपालको भेटवार्ता। उपत्यकामा ट्राफिक प्रहरीले सुरु गर्यो अनिवार्य मास्कको प्रयोग गर्ने स्टिकर अभियान। 18,000 नेपालीका राहदानीको विवरण इन्टरपोलसँग। 3 महिनासम्म मात्र कोरोना परीक्षण शुल्क 1500 लिन सक्ने निजी अस्पतालहरूको बनाई। कर्णालीमा कोरोनाको महामारी, सबै सीमा नाका खुल्लै, परीक्षण ल्याबमा ताला। भारतमा दैनिक कोरोना संक्रमितको संख्या 3 लाख नाग्यो। रेणु यादवलाई मन्त्रीबाट बर्खास्त गरेर गौर नरसंहारका अपराधीलाई तत्काल पक्राउ गर्न जनमत पार्टीको माग। विश्वविद्यालयका उत्कृष्ट विद्यार्थीलाई गृहमन्त्री खाँडको प्रश्न, परीक्षा निरन्तर राख्ने कि स्थगन गर्ने। नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोह समातियो। चन्द्रगिरी डाँडामा हिमपात सुरु। बुद्ध इयर अवतरण हुन नसकेपछि 40 मिनट आकाशमै 1 महिला जहाजभित्रै बेहोस। बहसमा प्रचण्ड प्रस्ताव, वैशाखमा अर्ली इलेक्सन गर्न फेरि प्रतिनिधि सभा भङ्ग गर्नुपर्ने। मुम्बईबाट उद्धार गरी ल्याइएका 12 बालक अभिभावकको जिम्मामा। हुम्ला जिल्लामा हिमपातका कारण हवाई उडान अवरुद्ध, जनजीवन कष्टकर। ताप्लेजुङमा तेस्रो पटक हिमपात। हिजो शेयर बजार दोहोरो अङ्कले बढ्यो। आहारा गोल्ड कपको पहिलो खेल आयोजक सहारालाई हराउँदै एपिएफको सहज जित। सुनको मूल्य तोलामै 1,000 रुपियाँले बढ्यो र तोडियो आइपिओको खडेरी। 5 महिनापछि 5 कम्पनीले एकै साथ पाए आइपिओको लागि अनुमति। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा शुक्रबार राति 12 बजेदेखि जोर बिजोर प्रणाली लागू हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बिहीबार बसेको संयुक्त बैठकले शुक्रबार राति 12 बजेदेखि सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको छ। बैठकपछि ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले स्मार्ट लकडाउनको कार्यविधि अनुसार सार्वजनिक र निजी सवारीमा जोर बिजोर लागू गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार शुक्रबार राति 12 बजेदेखि जोर गते जोर नम्बरका, बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालन गर्नुपर्नेछ। जोर बिजोरको निर्णय 2 पाङ्ग्रे सवारी साधनमा पनि लागू हुनेछ। सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, मास्क अनिवार्य लगायतका यसअघिका नियम कायमै छन्। सपिङ मल, डिपार्टमेन्टल स्टोर लगायतका पसल र पार्टी प्यालेसहरूमा एक पटकमा 20 जना भन्दा बढी प्रवेश दिन पाइने छैन भने खोप कार्ड अनिवार्य गरिएको छ। होटल तथा रेस्टुरेन्टमा कुल क्षमताको आधालाई मात्र प्रवेश दिन पाइनेछ। पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 21,007 जनाको पीसीआर टेस्ट गर्दा 10,052 तथा 6,490 जनाको एन्टिजेन परीक्षण गर्दा 2,286 जना गरी 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 649 जना कोरोनाबाट मुक्त भएका छन्। बिहीबार थपिएसँगै नेपालमा सक्रिय संक्रमितको कुल संख्या 9,85,888 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,632 पुगेको छ भने 8,18,809 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या 14 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार बिहीबार सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको सूचीमा प्रदेश नम्बर 2 को धनुषा थपिएसँगै सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या 14 पुगेको छ। यसअघि काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, मोरङ, सुनसरी, झापा, कास्की, बाँके, रूपन्देही र कैलालीमा सक्रिय संक्रमित 500 भन्दा बढी थिए।
यो नेपालमा कोरोना संक्रमण भित्रिए यताकै एकै दिनमा पुष्टि भएको सबैभन्दा धेरै संक्रमित संख्या हो। यसअघि 28 वैशाख 2078मा 9483 जनामा संक्रमण पुष्टि भएको थियो। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 50,000 नागेको छ। पछिल्लो 24 घण्टामा 12,338 थपिएसँगै सक्रिय संक्रमितको संख्या 57,328 पुगेको हो। बागमती प्रदेश सरकारले विद्यालय नर्सिङ कार्यक्रमका लागि नियुक्त गरेको 300 नर्सहरूलाई कोरोना संक्रमितको उपचारमा खटाउने भएको छ। कोरोना संक्रमण बढ्दा जनशक्तिको अभाव हुन थालेपछि नर्सहरूलाई परिचालन गर्न लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले जानकारी दिनुभएको छ। मन्त्रालयले आवश्यकता अनुसार जिल्ला अस्पताल तथा स्वास्थ्य केन्द्रमा परिचालनका लागि स्वास्थ्य कार्यालयलाई पत्र पठाएको छ। उनले भने विद्यालय नर्सिङ कार्यक्रममा प्रति स्थानीयत 3 जना नर्स परिचालन गरिएको छ। अब उनीहरूलाई कोभिड संक्रमण नियन्त्रणमा परिचालन गर्न परिपत्र भइसकेको छ। लोकसेवा आयोगले कोरोना महामारीका कारण माघ मसान्तसम्मका सबै पूर्ण निर्धारित लिखित परीक्षा स्थगित गरेको छ। आयोगले बिहिबार एक सूचना मार्फत माघ 11 देखि माघ मसान्तसम्म तय भएका सबै लिखित परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिएको छ। यस्तै फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा समेत कम्तीमा 7 दिनको पुनः तालिकीकरण गरी यथाशीघ्र सञ्चालन गरिने सूचनामा जनाइएको छ। लिखित बाहेकका अन्य पूर्व निर्धारित कार्यहरू भने यथावत रूपमा सञ्चालन हुने आयोगको भनाइ छ। तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमणलाई मध्यनजर गर्दै त्रिभुवन विश्वविद्यालयले वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेको छ। बिहिबार बसेको परीक्षा नियन्त्रण कार्यालयको बैठकले यही माघ 9 गतेदेखि परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको छ। तर शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भने यथावत रहने बताइएको छ। त्रिवीको शुक्रबार बीएससी र शनिबार बीबीए र बीसीए कार्यक्रमको प्रवेश परीक्षा हुनेछ। त्यस्तै त्रिवीले 3 वर्ष एलएलबी को तेस्रो वर्षको माघ 10 गतेदेखि र 13 गतेदेखि पहिलो वर्षको परीक्षा लिने तयारी गरेको थियो। काठमाडौँ उपत्यकामा एकै दिन 6,981 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 5,001 जना, ललितपुरमा 1,130 जना र भक्तपुरमा 850 जनामा कोरोना संक्रमण देखिएको हो। सीके राउतलाई हत्याको चेतावनी दिँदै भौतिक पूर्वाधार मन्त्री तथा समाजवादी पार्टीकी नेत्री 1.5 दशक अघिको गौर हत्याकाण्डलाई सम्झाएकी छन्। स्मरणीय यो छ कि गौर हत्याकाण्ड पनि रेडियोकै पुरानो पार्टी मधेसी जनअधिकार फोरमले मच्चाएको थियो। 2063 सालको चैत 3 गते भएको रौतडको गौरमा भएको नरसंहार नेपालको इतिहासकै एक बर्बर र जघन्य अपराधका रूपमा चित्रित छ, जसका अपराधीले कहिले दण्डित हुनु परेन। तत्कालीन मधेसी जनाधिकार फोरमका कार्यकर्ताले 27 जना माओवादी कार्यकर्ताको विवश तवरबाट हत्या गरेका थिए। मारिने मध्ये वाइसिएलमा आबद्ध युवा र युवतीहरू धेरै थिए। युवतीहरूलाई हत्याअघि बलात्कार गरिएको थियो भने यौनाङ्गमा भाटा रोपिएको, स्तन काटिएको अवस्थामा शव भेटिएका थिए। पृष्ठभूमिमा राजनीतिक विवाद भए पनि मूलतः यो फोरमले एकपक्षीय रूपमा मच्चाएको आपराधिक र सुनियोजित हिंसा थियो। घटनामा ठूलो संख्यामा भारतीयहरूको घुसपेट रहेको विभिन्न अध्ययनले देखाएका छन्। भारतबाट आएको हतियारधारी जस्ता फोरमको आवरणमा आक्रमणको अग्रपंक्तिमा थियो। राष्ट्रिय सञ्चार माध्यमको प्रतिनिधित्व गर्ने पत्रकारहरूको एउटा टोलीले घटनाको केही दिनपछि स्थलगत गरेको थियो। उक्त अध्ययन प्रतिवेदनमा फोरमको तर्फबाट भारतीय गुण्डाहरूको प्रयोग भएको उल्लेख छ। घटनाको सत्य तथ्य पत्ता लगाउनका लागि सरकारका तर्फबाट गठन भएको छानबिन आयोगले बुझाएको प्रतिवेदनले पनि घटनालाई राजनीतिक झडप नभएर जघन्य अमानुषिक र अमानवीय अपराध ठहर गरेको थियो। यो अपराधमा सिधै तत्कालीन फोरम अध्यक्ष उपेन्द्र यादवको नाम जोडिएको छ। उनी घटनाका मुख्य आरोपी नै हुन्। यादव सहित करिब 300 जना विरुद्ध 2064 सालमा नै जिल्ला प्रहरी कार्यालयमा जाहेरी भएको थियो, तर प्रहरीले कुनै कारबाही गर्न सकेन। उक्त हत्याकाण्डका पीडित परिवारले राज्यका तर्फबाट 10 लाख रुपियाँ राहत पाए, तर न्याय पाएनन्। माओवादी नेतृत्वले यो घटनालाई सहजै भुलिदियो। गौर हत्याकाण्डको केही समयमा नै माओवादी र फोरमबीच सत्ता साझेदारी भएको थियो। तत्कालीन माओवादीका एक प्रमुख नेता डाक्टर बाबुराम भट्टराई अहिले पनि उपेन्द्र यादवसँग एउटै पार्टीमा छन्। यो घटनाको छानबिन र कारबाहीमा माओवादीले कहिल्यै गम्भीर पहल गरेन।
बरु पहिलो संविधान सभाको चुनावबाट सबैभन्दा ठूलो दल बनेपछि फोरमलाई सत्ताको सहयात्री बनायो। फोरमका तत्कालीन जिल्ला अध्यक्ष अमर यादव पछि नेकपामा प्रवेश गरेका थिए। घटनाका पीडितहरू भने अझै न्यायको पर्खाइमा छन्। गत वर्ष पीडितहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। ओलीले उनीहरूलाई न्यायको आश्वासन दिए तर न्याय दिलाएनन्। गत वर्ष कार्तिक 8 गते तत्कालीन उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विराटनगर विमानस्थलमा पुगेर सञ्चारकर्मीसँग कुरा गर्दै गौर घटनाको छानबिन हुने बताएका थिए, तर उनको बोली पनि बोलीमै सीमित भयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले भेटवार्ता गरेका छन्। बिहिबार अपराह्न 4:30 बजे सत्तारूढ गठबन्धनमा रहेका दलहरू सम्मिलित राजनीतिक संयन्त्रको बैठक बोलाइएपछि स्थगित भएको थियो। बैठक स्थगित भएपछि देउवा, प्रचण्ड र नेपाल बीच भेटवार्ता भएको हो। प्रचण्डले हालै वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्न प्रस्ताव अघि सारेका छन्। काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढेसँगै ट्राफिक प्रहरीले अनिवार्य मास्कको प्रयोग गर्न स्टिकर अभियान सुरु गरेको छ। ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधनका चालक, सहचालक तथा यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गर्दै सवारी साधनहरूमा सूचनामूलक स्टिकर टाँस गरेको हो। काठमाडौँ मल अगाडि गरिएको कार्यक्रममा ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक उमेश राज जोशी, यातायात व्यवसायी तथा पदाधिकारी र अन्य प्रहरी अधिकृतले सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गरौँ भन्ने सचेतनामूलक स्टिकर टाँसेर अभियान सुरु गरेका थिए। राहदानी विभागले 18,771 नेपाली नागरिकका राहदानी हराएका विवरण अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा दर्ता गराएको छ। राहदानी नियमावली 2020 अनुसार विभागले हराएका राहदानीको विवरण नेपाल प्रहरीको इन्टरपोल शाखा मार्फत 194 राष्ट्र सदस्य रहेको इन्टरपोलमा दर्ता गराएको हो। नियमावली अनुसार हराएका राहदानी मध्ये इन्टरपोललाई समय समयमा अद्यावधिक गर्नुपर्ने प्रावधान छ। यसै हप्ता परराष्ट्र मन्त्रालयले जारी गरेको नेपालको परराष्ट्र मामिला सम्बन्धी वार्षिक प्रतिवेदनमा विभागले हराएको राहदानीको विवरण नियमित रूपमा इन्टरपोललाई पठाउँदै आएको जनाएको छ। सबै निजी अस्पताललाई कोरोना परीक्षण शुल्क 1500 काम गर्न एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट अफ नेपाल अफिनले निर्देशन दिएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालले 800 र निजीले 1500 लिनका लागि अनुरोध गरेको थियो। अफिनका महासचिव हेमराज दाहालले कोरोना महामारीमा सामाजिक उत्तरदायित्वको हिसाबले पनि शुल्क घटाएर लिन निजी अस्पताललाई निर्देशन दिएको बताउनु भएको छ। व्यावसायिक हिसाबले हामीलाई पीसीआर शुल्कमा खासै नाफा आउँदैन। अहिले समयलाई मध्यनजर गर्दै सामाजिक उत्तरदायित्व निर्वाह गरेका हौं, दाहालले भन्नुभएको छ। यो शुल्क 3 महिनासम्मका लागि मात्रै कायम गरिएको हो। त्यसैगरी कोरोना संक्रमितको उपचारमा सरकारले दिने गरेको रकम अपुग भएको गुनासो गरे। हाल सरकारले जटिल अवस्थाका प्रतिदिन बिरामीको उपचार गर्दा निजी अस्पतालले 15,000, सामान्य अवस्थाको भए 3500, मध्यम जटिल खालको भए 7,000 शोध भर्ना लिन्छ। सरकारी अस्पताल र सरकारसँग सम्झौता गरेका अस्पतालले संक्रमितको उपचार गरे बापत सरकारले अस्पताललाई शोध भर्ना दिनेछन्। कोरोना संक्रमितको निशुल्क उपचार पनि स्वास्थ्य मन्त्रालयले तोकेका सरकारी अस्पताल र सम्झौता गरेका अस्पतालमा मात्र लागू गरिएको छ। स्वास्थ्य मन्त्रालयले आफ्नो मातहतमा 78 वटा अस्पतालमा कोभिड-19 केयर युनिट सञ्चालन गरेको जनाएको छ। सरकारले प्रतिदिन प्रति बिरामी संक्रमितको उपचार बापत दिने शुल्क निजी ठूला अस्पताललाई पुग्दैन। अन्तर्राष्ट्रिय हिसाबको सेवा सुविधा भएका अस्पतालमा त्यति रकमले काम गर्न सकिँदैन। डाक्टरले भन्नुभएको छ, यस विषयमा सरकारले समयमा नै सोच्नुपर्छ। भारतमा कोरोना संक्रमण तीव्र रूपमा बढेपछि नेपालगञ्ज नाका हुँदै घर फर्कने कर्णालीवासीको संख्या बढ्दो छ। कर्णाली प्रदेशको मुख्य प्रवेशद्वार मानिने बाँकेको जमुनाहा नाकाबाट दैनिक 1000 भन्दा बढी नागरिक नेपाल फर्किन थालेको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। नाकामा खटिएका स्वास्थ्यकर्मी पनि संक्रमित हुनुहुन्छ। भारतबाट फर्केकाहरूमा दैनिक संक्रमणको दर बढ्दो छ। बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर ओलीले भन्नुभयो। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले पनि देखाउँछ कोरोना संक्रमण दर तीव्र रूपमा फैलिँदैछ। यसलाई मध्यनजर गर्दै सरकारले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने र सार्वजनिक ठाउँमा जाँदा कोरोना खोप कार्ड अनिवार्य गर्ने समेत निर्णय गरेको छ। तर कर्णाली प्रदेशमा भने कोरोना महामारीको सन्तास शून्य छ। सीमा नाका खुल्ला छन्। कोरोना परीक्षण ल्याबमा ताला लागेको छ। सीमा नाकाबाट संक्रमितहरू सिधै गाउँ जान थालेका छन्। सरकारी तयारीमा व्यवस्था गरिएको देखिन्छ।
कोरोनाको तेस्रो लहर सुरु भइसकेको छ। कर्णालीमा पूर्व तयारी कस्तो छ भन्ने अनलाइन पत्रिका अनलाइन खबरको प्रश्नमा प्रदेश स्वास्थ्य निर्देशक डाक्टर रबिन खड्का भन्नुहुन्छ, दोस्रो लहर कम भएपछि बन्द गरिएका संरचनाहरू बनाउँछौँ। नाकामा भेटिएका संक्रमितहरू सम्बन्धित पालिकाको समन्वयनमा गाउँ पठाउन थालेका छौँ। उनले भने अहिलेसम्म खासै तयारी छैन, अब जुट्छौँ। सल्यानको कपुरकोट, बाँके र सुर्खेतको सिमाना बबई र पञ्चपुरको जामु भएर दैनिक हजारौंको संख्यामा कालापहाड भारत गएका कर्णालीवासीहरू घर फर्किन थालेका छन्। तर ती तीनवटै नाका खुल्ला छन्। नाका हुँदै आएका मानिसलाई होल्ड गरेर राख्न होल्डिङ सेन्टर त परको कुरा, सामान्य हेल्थ डेस्कको पनि व्यवस्था गरिएको छैन। दोस्रो लहर कम भएसँगै बन्द गरिएका हेल्थ डेस्कहरू सञ्चालनमा आउन सकेका छैनन्। सीमा नाकाबाट आउने व्यक्तिको अभिलेख समेत प्रदेश सरकारसँग छैन। भारतमा कोभिड-19बाट संक्रमित हुनेको दैनिक संख्या फेरि 3 लाख नागेको छ। त्यहाँ 8 महिनापछि कोरोना भाइरसबाट सक्रिय हुनेको दैनिक संख्या 3 लाख नागेको हो। पछिल्लो 24 घण्टामा भारतभर 3,17,532 जना नयाँ संक्रमित थपिएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। बिहिबार मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा हालसम्म कुल 3,18,18,773 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसमध्ये 3,58,07,029 जना निको भएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले गौर नरसंहारको जिम्मेवारी जसपा नेत्री समेत रहेकी भौतिक पूर्वाधार मन्त्री रेणु दाहालले लिएको भन्दै खुलेआम हत्याको धम्की दिने मन्त्रीलाई अविलम्ब बर्खास्त गर्न माग गरेको छ। सो पार्टीका अध्यक्ष दीपक कुमार शाहले बिहिबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै चरम आपराधिक अभिव्यक्ति दिने मन्त्रीलाई बर्खास्त गरी 2063 सालको गौर नरसंहारमा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। नेपाल सरकारले आपराधिक अभिव्यक्ति दिने, हत्या हिंसा भड्काउन खोज्ने र अर्को नरसंहारको षड्यन्त्र रच्ने मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्छ। साथै गौर नरसंहारका फरार अभियुक्तहरूलाई सुरक्षाकर्मीले विशिष्ट सुरक्षा घेरामा राखेर सुरक्षा दिने होइन कि उनीहरूलाई तत्काल पक्राउ गरी नरसंहारका पीडितहरूलाई न्याय दिँदै मधेसमा विद्यमान आपराधिक पार्टीको आपराधिक राजलाई समाप्त पार्नुपर्दछ। मन्त्री यादवले गौर घटना जसपाले घटाएको स्वीकार गरेको भन्दै उक्त व्यक्ति चरम आपराधिक रहेको र किसान आन्दोलन र आम जनताको विरुद्धमा रहेको जनमत पार्टीको निष्कर्ष रहेको पनि विज्ञप्तिमा भनिएको छ। बीए एलएलबी को पहिलो, दोस्रो र तेस्रो वर्षमा उत्कृष्ट अङ्क ल्याएकाहरूमध्ये प्राञ्जली कणेल र अञ्जली तिवारीलाई बिहिबार टेलिफोन गरेर गृहमन्त्री खाडले जारी परीक्षा सञ्चालन गरिरहने कि केही समय स्थगन गर्ने भनेर सोधेका हुन्। विश्वविद्यालयले पुस 29 गतेबाट सुरु गरेको बीए एलएलबी चौथो वर्षको परीक्षा मध्ये बुधबार भएको परीक्षामा कोभिड-19 संक्रमित र संक्रमण नभएकालाई एउटै कोठामा राखिएको भन्दै परीक्षार्थीले शान्तिपूर्ण धरना दिएका थिए। त्यो धरनामा प्रहरीले लाठी प्रहार गरेको भन्दै विद्यार्थीको टोली बिहिबार गृहमन्त्री खानलाई भेट्न मन्त्रालय पुगेको थियो। उनीहरूलाई मन्त्री खानले पढ्नमा ट्यालेन्ट विद्यार्थीले परीक्षा होस् भन्ने चाहना राखेको, तर परीक्षाको तयारी नगरेका विद्यार्थीले परीक्षा स्थगन भएमा केही तयारी गर्न पाइन्थ्यो भनेर स्थगनको माग राखेको भन्ने कुरा आएकाले यथार्थ के हो भनेर सोधेका थिए। दोस्रो र तेस्रो वर्षमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीले पनि परीक्षा नदिएको बताएका थिए। मन्त्री खाँडसँग टेलिफोनमा कणेलले परिवारसहित आफू कोभिड-19 संक्रमणमा रहेको र संक्रमणका कारण विद्यार्थीले छुट्टै बसेर परीक्षा दिने व्यवस्था विश्वविद्यालय र परीक्षा सेन्टर भएको क्याम्पसले नगरेको भन्दै केही समय स्थगन गर्दा उपयुक्त हुने सुझाएकी थिइन्। नेपालमा बसेर अमेरिकामा जुवा खेलाउने गिरोहलाई महानगरीय अपराध अनुसन्धान महाशाखाले समातेको छ। नेपालबाट मोबाइल एप्लिकेसन चलाएर अमेरिकामा जुवा खेलाएको अभियोगमा 12 जनालाई पक्राउ गरिएको महाशाखाका प्रमुख वसन्त बहादुर कोवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा नेपालका मुख्य नायक सुजेन्द्र थापा, प्रदीपमान सिंह बस्नेत, बुद्ध महर्जन सहित मनिष थापा, समीर थापा, कविता थापा, रबिन खड्का, रोजा महर्जन, साहिल महर्जन, हनिसा महर्जन, विनोद ठगुन्ना र रमादेवी श्रेष्ठ छन्। उनीहरूले कम्तीमा $10 वा त्योभन्दा बढी राखेर खेल्नुपर्ने गरी मोबाइल एप्लिकेसन चलाइरहेका रहेछन्। कुँवरले भने यो सबै बनाउने एकजना व्यक्ति पनि अमेरिकामै रहेको बुझिएको छ। अहिले समातिएकाले नेपाल मार्फत जुवा खेलाउने काम गरिरहेका थिए। उनीहरूले जुवा खेलाए बापत कमिसन पाउने गरेको कुँवर बताउँछन्। 3 मुख्य व्यक्ति बाहेक अन्य कामदारका रूपमा प्रयोग भएका थिए भने अन्यले कामदारका रूपमा जुवा खेल्न लिङ्क सेयर गर्ने गरेको पाइएको कुँवरले बताउनु भएको छ।
पश्चिमी वायुको प्रभाव परेसँगै देशका उच्च पहाडी तथा हिमाली भेगमा हिमपात पर्न थालेको छ। यसै क्रममा बिहिबार 1:30 बजेतिर चन्द्रागिरी डाँडामा हिउँ पर्न थालेको चन्द्रागिरी हिल्स प्रहरीले जनाएको छ। चन्द्रागिरी हिल्स प्रहरीको फेसबुक पेजबाट वर्षासँगै हिउँ परिरहेको लाइभ भिडियो प्रसारण गरिएको थियो। गत पुसमा पनि चन्द्रागिरी डाँडा, फुलचोकी, शिवपुरी डाँडामा हिउँ परेको थियो। बुद्ध एयरमा एक यात्रु बेहोस भएकी छन्। बिहिबार बिहान काठमाडौँबाट नेपालगञ्ज उडेको जहाज गन्तव्यमा पुगेर पनि अवतरण गर्न सकेको थिएन। समयमै अवतरण हुन नसक्दा त्रासले ती व्यक्ति बेहोस भएकी हुन्। स्थानीय तहको चुनाव टार्न खोजेको आरोप लागिरहेका बेला सरकारको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्न प्रस्ताव अघि सारेका छन्। राष्ट्रिय राजनीति आफ्नो वरिपरि घुमिरहोस् भन्ने चाहना राख्ने प्रचण्डको यो प्रस्तावले तरङ्ग त ल्याएको छ नै, तर टिट फर ट्याटकै शैलीमा आएकाले प्रचण्डको प्रस्तावलाई सत्तारूढ र विपक्षी दलका नेताहरूले गम्भीर रूपमा लिएका छैनन्। प्रमुख विपक्षी नेकपा एमालेका एक पदाधिकारी भन्छन्, सरकारले घोषणा गरे एमालेले निर्वाचन इन्कार गर्दैन, तर त्यो प्रचण्डको धम्की मात्रै हो। तर गठबन्धनका शीर्ष नेताहरूले अर्ली इलेक्सन बारे कानुन व्यवसायीसँग पनि छलफल गरेका छन्। खास गरी प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कानुन व्यवसायीसँग छुट्टा छुट्टै छलफल गरेका हुन्। छलफलमा 3वटा सुझाव प्रस्तुत भएका छन्। पहिलो, राजनीतिक वातावरण तयार पार्ने। त्यस्तो सुझाव दिने कानुन व्यवसायीले स्थानीय चुनाव भन्दा अगाडि आम चुनाव गर्न पहिले सत्ता गठबन्धनमा सहमति खोज्न सुझाएका छन्। त्यसपछि प्रमुख प्रतिपक्ष एमालेलाई मनाउने। एमाले आफैले वर्तमान संसदले काम गर्न सक्दैन भनेर हिँडिरहेकाले सत्तारूढ गठबन्धनमा सहमति भए राजनीतिक वातावरण बन्ने उनीहरूको तर्क छ। दोस्रो, प्रतिनिधि सभाबाट प्रस्ताव पास गर्ने। राजनीतिक वातावरण बनेपछि प्रतिनिधि सभाको 2/3 बहुमतले अर्ली इलेक्सनको पक्षमा प्रस्ताव पारित गर्ने हो भने कानुनी अडचन नआउन सक्ने तर्क देउवा र प्रचण्डले भेटेका कानुन व्यवसायीहरूको थियो। बेलायतमा संसदले आफै विघटन हुन चाहेको खण्डमा कानुन सम्मत हुने व्यवस्था छ। नेपालमा पनि त्यस्तो कुनै संवैधानिक व्यवस्था छैन, तर संसदमा प्रस्ताव पारित गर्न सुझाव दिनेहरूको तर्क छ 2/3 ले संविधान संशोधन हुन्छ। प्रतिनिधि सभा आफैले अर्ली इलेक्सनलाई मान्यता दियो भने अदालतले रोक्न सक्ने स्थिति रहन्न। वैशाखमा अर्ली इलेक्सन गर्ने प्रस्ताव गरेका प्रचण्डले पनि संसदबाट अर्ली इलेक्सनको पक्षमा प्रस्ताव पारित गरेर जान सकिने बताएका छन्। तर जुनसुकै उपाय अपनाए पनि वैशाखमा अर्ली इलेक्सन संविधान र सर्वोच्च अदालतको पछिल्लो आदेशको बर्खिलाफ हुने संवैधानिक कानुनका जानकारहरू बताउँछन्। माइती नेपालले भारतको मुम्बईबाट उद्धार गरी ल्याएका 12 जना बालक तथा किशोरहरूलाई उनीहरूका अभिभावकको जिम्मा लगाएको छ। रौतहटका 7, महोत्तरीका 2, कैलाली, धनगढी र कपिलवस्तुका 1-1 बालकलाई बुधबार साँझ वीरगञ्जमा उनीहरूलाई अभिभावकको जिम्मा लगाएर घर पठाएको आवधिक गृह प्रमुख सङ्गीता पुरीले जानकारी दिनुभयो। उनीहरूलाई मंगलबार साँझ मुम्बईबाट उद्धार गरी वीरगञ्ज ल्याइएको थियो। 13 देखि 18 वर्ष उमेर समूहका ती बालक किशोरहरूलाई मजदुरीका लागि मुम्बई लगिएको थियो। सन् 2021 को जुलाई 7 तारिखमा भारतको मुम्बई पुगेका उनीहरूलाई त्यहाँको कुलर रेलवे स्टेसनबाट भारतीय प्रहरीले उद्धार गरेको थियो। त्यसपछि ती बालकहरूलाई भारतीय प्रहरीले मुम्बई स्थित बाल कल्याण कमिटीको जिम्मा लगाएको थियो। कमिटीले माइती नेपाललाई समन्वयन गरी बालकहरूको स्वदेश फिर्ताको पहल गरेपछि मुम्बई स्थित माइती नेपालको मिसिङ रेस्क्यु अपरेसन टिमले सक्रियता देखाएर बालकहरूको स्वदेश फिर्तीको प्रक्रिया थालेको थियो। उच्च हिमाली हुम्लाको उत्तर जिल्ला जोड्ने एकमात्रै हवाई सेवा प्रतिकूल मौसमका कारण हवाई उडान अवरुद्ध भएको छ। बिहिबार बिहानदेखि जिल्लामा हिमपात भएपछि राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको हुम्लामा हवाई सेवा प्रभावित भएको हो। नेपालगञ्ज सुर्खेतबाट उडान भर्दै आएका नेपाल एयरलाइन्स, सीता, समिट र तारा एयरले हिमपातका कारण उडान भर्न नसकेका हुन्। हुम्लामा हिमपात हुनुका साथै नेपालगञ्ज सहित तराईको क्षेत्रमा बाक्लो हुस्सु तुवालो सहित कुहिरो लागेपछि उडान हुन नसकेको सिमकोट विमानस्थल स्रोतले जानकारी दिएको छ। जिल्लामा बिहान 6 बजेदेखि हिमपात भएको थियो भने त्यसपछि बाक्लो कुहिरो लागेकाले हुम्लामा उडान भर्दै आएको हवाई यातायातको सेवा प्रभावित भएको छ। हुम्लाका लागि सीता, समिट र तारा एयरले बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म उडान भर्दै आएका थिए। हवाई सेवा अवरोध हुँदा जिल्ला बाहिर जाने यात्रु सिमकोटमै रोकिएका छन् भने नेपालगञ्ज र सुर्खेतबाट जिल्ला पुग्ने यात्रु समेत उतै रोकिएका हुन्।
ताप्लेजुङमा तेस्रो पटक हिमपात भएको छ। समुद्र सतहदेखि 4200 मिटर उचाइमा अवस्थित फत्ताङलुङ गाउँपालिका 7 याङमा 3400 मिटर उचाइ क्षेत्रका बस्तीहरूमा बुधबार रातिदेखि बाक्लो हिमपात भएको छ। हिमपातका कारणले अत्याधिक चिसो बढेकाले बढी बालबालिका र ज्येष्ठ नागरिकहरू प्रभावित भएका घुन्साका स्थानीय लोकसान शेर्पाले जानकारी दिनुभयो। हिमपातले जनजीवन प्रभावित हुनुका साथै पशु चौपाया समेत प्रभावित भएका टाँसी तेन्जी शेर्पाले जानकारी दिनुभयो। हिमाली क्षेत्रमा मुख्य पुर्ख्यौली पेसाको रूपमा पशुपालन रहेको छ, तर हिमपातको समय पशु जोगाउन मुस्किल पर्ने शेर्पाले बताउनुभयो। सबैभन्दा याक चौरीको बाछाबाछीलाई हिमपातको समयमा जोगाउने समस्या हुने शेर्पाको भनाइ छ। साताको अन्तिम दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बुधबार दोहोरो अङ्कले घटेको बजार बिहिबार 33.03 अङ्कले बढेर 2931.34 को बिन्दुमा पुगेको छ। बढेको बजारमा अघिल्लो दिनको तुलनामा कारोबार रकम भने 25 करोडले घटेको छ। आज 229 कम्पनीको 1,59,89,744 किता सेयर दोस्रो बजारमा खरिद बिक्री भएको थियो। बुधबार 6 अर्ब 2 करोडको सेयर खरिद बिक्री भएकोमा बिहिबार कुल कारोबार रकम 5 अर्ब 77 करोड 31 लाख मात्रै छ। बिहिबार कारोबारमा आएका 31 उपसमूह मध्ये ब्याङ्किङ र म्युचुअल फन्ड बाहेक सबै उपसमूहमा हरियाली छाएको छ। आइएमए जनरल इन्सुरेन्स कम्पनी बजारमा धेरै खरिद बिक्री हुने सेयरमा दरियो। आज उक्त कम्पनीको सेयर खरिद बिक्री 22 करोड भन्दा धेरै रह्यो। आज मैलुङ खोला र तेह्रथुम पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। समग्र बजारमा जलविद्युत कम्पनीका लगानीकर्ताले उच्च लाभ प्राप्त गरे। आइसिएफसी फाइनान्स कम्पनीको डिभेन्चरको मूल्यमा आज 4 अङ्कको गिरावट आएको थियो। पोखरा रङ्गशालामा बुधबारदेखि सुरु भएको 20औं आहारारा गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0 ले हराउँदै विभागीय टिम एपीएफले जित निकालेको छ। एपीएफको जितमा आभास लामिछाने र प्रदीप लामाले समान 1-1 गोल गरेका छन्। प्रतियोगिताको उद्घाटन खेलको 13औं मिनेटमा एपीएफका आभास लामिछानेले पहिलो गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। युरोपियन फुटबल खेलको अनुभव बटुलेका लामिछानेले जारी प्रतियोगिताको पहिलो गोलकर्ता बनेका छन्। खेलको सुरुवातमै गोल खान पुगेकाले सहारा दबावमा पुगेको थियो। निर्धारित समयको हाफमा 1-0 ले अग्रता लिएको एपीएफले दोस्रो हाफको सुरुवातमै दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर बनाएको थियो। खेलको दोस्रो हाफ 59औं मिनेटमा एपीएफका सनी श्रेष्ठ लामो पासलाई कन्ट्रोल गर्दै प्रदीप लामाले बललाई दोस्रो गोल चुमाएका थिए। खेलमा आभास लामिछाने म्यान अफ द म्याच घोषित भएका छन्। मुसफलकै चर्चित फुटबल प्रतियोगिताका रूपमा लिएको आहारारा गोल्ड कपको यस वर्षको संस्करण दर्शक बिना नै भइरहेको छ। कोरोना महामारीका कारण प्रशासनले भिडभाड गर्न रोकेकाले दर्शक बिनै प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिता अन्तर्गत आज शुक्रबार हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 10वटा टिम सहभागी रहेको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। बिहिबार सुन र चाँदीको मूल्यमा उच्च वृद्धि भएको छ। सुनको मूल्य तोलामा 1000 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 30 रुपियाँले वृद्धि भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। छापावाला सुनको मूल्य तोलामा 93,700 रुपियाँ पुगेको छ भने तेजाबी सुनको मूल्य 93,200 रुपियाँ कायम भएको छ। बुधबार 92,700 रुपियाँमा छापावाला र 92,200 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो। साधारण शेयर आइपिओ को खडेरी तोडिएको छ। विगत 5 महिनादेखि कुनै पनि कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको अनुमति पाएका थिएनन्। बोर्डबाट अन्तिम पटक साउन 14 गते 2वटा कम्पनीले आइपिओ निष्कासनको अनुमति पाएका थिए। त्यसको 5 महिनापछि 5वटा कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना सर्वोत्तम शेयरको भित्री कारोबारमा मुछिएपछि बोर्ड नेतृत्वविहीन थियो। त्यसयता बोर्डको कार्यकारी रूपमा नेतृत्व सम्हाल्दै आएका निरज गिरीलाई सरकारले आइपिओ निष्कासनको अनुमति दिने अधिकार दिएको थिएन। सोही कारण बोर्डले पछिल्लो 5 महिना यता कुनै पनि कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिन सकेको थिएन। बोर्डका कार्यकारी निर्देशक गिरीलाई अध्यक्ष गराउन अधिकार दिए लगत्तै 5वटा कम्पनीले आइपिओ निष्कासनको अनुमति पाएका हुन्। बोर्डकी प्रवक्ता दिपा दाहालले हिजो बोर्डको बैठकले आइपिओ अनुमति दिएको जानकारी दिनुभएको छ। ग्रीन बेन्च, बलेखी हाइड्रो पावर, जाल्पा सामुदायिक लघुवित्त, राष्ट्रिय उत्थान लघुवित्त, नेस्टो समृद्ध लघुवित्तले आइपिओ निष्कासन अनुमति पाएका छन्।
ग्रिन भेन्चरले स्थानीय र सर्वसाधारणलाई गरेर 62,50,000 किता सेयर निष्कासनको अनुमति पाएको छ। त्यस्तै बलेफी हाइड्रोले 36,55,940 किता, नेस्टोले 8,28,750 किता, राष्ट्र उत्थानले 8,50,000 किता र जाल्पाले 5,20,000 किता सेयर निष्कासनको अनुमति पाएका हुन्।